tutulco.com. tutulco.com. नमस्ते। tutulco.com साहित्य सङ्गीत 48औं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म ज्योति कुमार श्रेष्ठ। मास्टर कन्ट्रोल रुममा रहेका हाम्रा प्राविधिक सहयोगी ज्ञानु श्रेष्ठलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यतिखेर म न्युयोर्कबाट विश्वभर रहनुभएका नेपाली साहित्य सङ्गीतका सर्जक, साधक र अनुरागीहरूसँग जोडिने प्रयत्न गरिरहेको छु। न्युयोर्कमा यतिखेर साँझको 8 बजिसकेको छ। सबैलाई शुभ सन्ध्या भन्न चाहन्छु। आजको श्रृङ्खला हामीले कवितामय र सङ्गीतमय बनाउने तयारी गरेका छौँ। सधैँ चाहिँ आज पनि कोभिड-19 ले सबैभन्दा बढी आक्रान्त सहर न्युयोर्कबाट कोरोना फटाफट भाग्दैछ, आफ्नो बाटो लाग्दैछ। 2 सातादेखिको आजसम्मको सूचाङ्क हेर्दा सङ्क्रमितहरूको सङ्ख्या निकै तल झरेको छ र मृत्यु सङ्ख्या पनि निकै नै तल झरेको छ। यसको अर्थ अब फेरि सुनौलो घाम लाग्नेछ। फेरि हाम्रा ती रमाइला घमाइला दिनहरू फर्किनेछन् र हामी फेरि पहिलाकै स्थितिमा रमेर जीवन बिताउनेछौँ। यद्यपि अहिलेसम्म जे जति कठोर अवस्थामा हामीले सावधानी सतर्कता अपनायो कोभिड-19 को विरुद्धमा, त्यसबाट सुरक्षित रहनलाई अझै केही समय अलिकति फेरि धैर्य धारण गरौँ र बाँकी दिन सबै हाम्रै हो। कोभिडको महामारीमा आफ्नो र आफ्नो परिवारको ज्यान हत्केलामा राखेर कर्तव्यनिष्ठ भई अहोरात्र अग्र पङ्क्तिमा खटेर समुदाय, राष्ट्र, जनता सबैको निम्ति सेवा सहयोग पुर्याइरहनु हुने स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, सञ्चारकर्मीहरू, सार्वजनिक यातायातका चालक परिचालकहरू, खाद्यान्न स्टोरका कामदारहरू लगायत अत्यावश्यक सेवामा खटिनुभएका कामदारहरूप्रति म सलाम भन्न चाहन्छु। न्युयोर्क लगायत अन्यत्र सबै स्थानहरूमा आफ्ना समुदायको सेवा सहयोगमा जुटिरहनुभएका स्वयंसेवक, सामाजिक अभियन्ताहरूलाई पनि म मनैदेखि सलाम टक्र्याउन चाहन्छु। साथसाथै आफ्नो र आफ्नो परिवारको स्वास्थ्यको ख्याल गर्दै आफ्नो कारणले कोरोना भाइरस अरूमा फैलिन नपाओस् अथवा अरूबाट आफू सङ्क्रमित नहोस् र यो फैलिन नपाओस् भनेर सुरक्षित तवरले क्वारेन्टाइन स्टे होममा बसिरहनु भएका सम्पूर्ण अनुशासित समुदायलाई म सलाम भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। सबैको सहयोगले कोरोना हाम्रो सहरबाट अब भाग्दैछ, यो सकिँदैछ र कोरोनाको सङ्क्रमणबाट बिरामी भई उपचार गरिरहनुभएका र उपचारपछि फर्किनुभएका सबैमा शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। आउनुहोस् अब आज ढिला नगरी आजको विशेष अतिथिहरू, आज हामीले जुन यो tutulco.com साहित्य सङ्गीतको 48औं श्रृङ्खलालाई कवितामय सङ्गीतमय बनाउने जुन उद्घोष गरेका थियौँ, त्यसका निम्ति आजका विशेष अतिथिहरू अमेरिकाकै अर्को राज्य केन्टुकी राज्यबाट हामीले निम्त्याएका छौँ। उहाँहरू हुनुहुन्छ अहिले केही समयदेखि सामाजिक सञ्जाल फेसबुक र युट्युबमा भाइरल अर्थात् लोकप्रिय कमाइरहनुभएका सरू गुरागाई र मुरारी गुरागाई हामीसँग हुनुहुन्छ। म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते सरूजी। नमस्ते मुरारीजी। नमस्ते। कार्यक्रममा स्वागत छ। बाबुको नाम बिर्से मैले, एकछिन भनिदिन्छु, उहाँलाई स्वागत गरौँ। जिनियस गुरागाई। ल, जिनियस गुरागाईले पनि कार्यक्रममा स्वागत छ। कृपया ज्ञानी भएर आमा बुवालाई आफ्नो कविता वाचन, गीत सङ्गीत प्रस्तुतिमा सहयोग गर्नुहोला। धन्यवाद। अब हामी सबैजना
हतारिएका छौँ। सबैभन्दा बढी टुटुलको.com परिवार यहाँप्रति अनुग्रहित छ, एक्साइटेड। थ्याङ्क यू सो मच। हामीले यहाँको कविता वाचन, गीत प्रस्तुतिहरू प्रायः जसो हरेक दिन साँझ के भन्यो राति बच्चा सुतिसकेपछि 10:30 बजे पछाडि 11 बजीतिर होइन आनन्दले 1 घण्टा 1.5 घण्टा लाइभ गर्नुहुन्छ। पुराना गीतहरू, नयाँ गीतहरू, सम्पूर्ण क्लासिकल गीतहरू, सुगम सङ्गीतका गीतहरू, लोकगीतहरू गाउनुहुन्छ, कविता वाचन गर्नुहुन्छ। साह्रै राम्रो छ, साह्रै लोकप्रियता हासिल गरिरहेको छ तपाईँहरूको प्रस्तुतिले। अब म कार्यक्रमको सुरुमा मुरारीजीलाई भक्तराज, हाम्रा भजन शिरोमणि भक्तराज आचार्यज्यूको 1000 सपनाहरूको माया लागेर आउँछ, यो गीत प्रस्तुत गरिदिनु हुन म सविशेष अनुरोध गर्दछु। थ्याङ्क यू सो मच। आदरणीय भक्तराज आचार्यज्यूको भजन गाउने प्रयास गर्नेछु यहाँहरू समक्ष। यो गीत आधुनिक गीत हो, मैले भजन भनेछु। हाम्रो लाइफमा प्राय पहिलोचोटि भजन गाउने हाम्रो चलनले गर्दा भजन भन्न गएछु। यो आधुनिक गीत हो। यो गीतको रचनाकार ईश्वर बल्लभ हुनुहुन्छ र सङ्गीतकार र गायक भक्तराज आचार्य। यसलाई म प्रस्तुत गर्न चाहन्छु। हजार सपनाहरूको माया लगेर आउँछ, हजार सपनाहरूको माया लगेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लगेर आउँछ। बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अझै कहीँ त के भो बाटो भुलेको छैन, अझै कहीँ त के भो बाटो भुलेको छैन, भाँचिसके विश्वास फेरि भएर आउँछ, हजार सपनाहरूको माया लगेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लगेर आउँछ।
यू सो मच। मसँग शब्द छैन, म निशब्द भएको छु। यो गीत साह्रै मिठो छ। हामीलाई अहिले विश्वभरका साहित्य सङ्गीतका सर्जक साधक अनुरागीहरूले धेरै असङ्ख्य सङ्ख्यामा हेरिरहनु भएको छ र कमेन्टहरू हामीलाई राम्रा राम्रा कमेन्टहरू, उत्साही कमेन्टहरू प्राप्त भइरहेको छ र यहाँलाई धेरै गीतहरू पनि अनुरोध आइरहेको छ। हामीले सकेसम्म समय मिलेमा यहाँहरूको अनुरोधलाई पनि सम्बोधन गर्नेछौँ, प्रस्तुत गर्नेछौँ। अहिले भक्तराज आचार्यज्यूको यो गीत, यसका गीतकार हुनुहुन्थ्यो ईश्वर बल्लभ र सङ्गीतकार स्वयं भक्तराज आचार्यज्यू। अब यसपछि म सरुजीलाई अनुरोध गर्न चाहन्छु, केही समयदेखि युट्युब र फेसबुकमा भाइरल भइरहेको अर्थात् लोकप्रिय भइरहेको कोरोना सम्बन्धी कविता विज्ञानको दुर्दिन वाचन गरिदिनु हुन अनुरोध गर्दछु। र यस कविताका रचनाकार हुनुहुन्छ वाचक सरू गुरागाईका पिताजी जीवनहरि शर्मा। सरुजी, कविता प्रस्तुतिको लागि अनुरोध गर्दछु। विज्ञानको दुर्दिन भन्ने कविता अहिले म सुनाउँछु थोरै। मेरो बुवाले लेख्नु भएको कवि जीवनहरि शर्माजीले शार्दुल क्रेडिट छन्दमा छ, थोरै सुनाउँछु है। आयो सङ्कट विश्वमा दिनदिनै झुक्दैछ मान्छे किन, खायो विश्व सखा कपार सकी कतै हाम्रै घुस्यो आँगन, साह्रै होस गरे बचिन्छ कि कतै मान्दैन यो मासिन, भन्थे मै हुम राख्छु विश्व बसमा रोए अवती किन, एउटा मात्र रहेन देश छुतो दिनन् कुनै हुन्कन, ठुलो शक्ति छ अस्त्र शस्त्र महिमा क्षेत्रास्त्रको भेदन, जङ्गियान रकेट जेट बनी त्यो चन्द्रमा उक्लिन, ईर्ष्या दम्भ घमण्ड शक्ति सबको खोज्दैछ सिमाना, के काम भयो र शक्ति गतिलो आफै भयो छेदन, केही गर्न नपाउँदै जगतमा राखौँ बिरामी किन, द्रष्टा दृष्टि भविष्य देख्छ जसले त्यो देवतामा गन, हाँसी मर्दछ ज्ञान यो जगतमा विज्ञान रोइकन, हाँसी मर्दछ ज्ञान यो जगतमा विज्ञान रोइकन। थ्याङ्क यू सो मच। यति नै गाएँ, यसको अझै 3-4 श्लोक बाँकी छ। मिठो छ, मिठो छ। अलिकति हामीलाई यो पहिलोचोटि हामीले पृथक किसिमले, फरक किसिमले र फरक यो डिभाइसमा हामीले यो प्रस्तुत गर्न लागेको थियौँ। हामीले दिउँसो केही बेर प्र्याक्टिस पनि गऱ्यौँ, हामीले अभ्यास पनि गऱ्यौँ, स्वर पनि राम्रो, आवाज पनि राम्रो आएको थियो, पिक्चर क्वालिटी पनि राम्रो थियो। र अहिले अलिकति केही तलमाथि भइरहेको छ, यहाँहरूले हामीलाई बुझिदिनु हुनेछ। र गीता पराजुली नियोगका कवि गीता पराजुली पन्थले एकदम राम्रो छ, हामी हेरिरहेछौँ भन्नुभएको छ। शिव शर्मा उपाध्यायज्यूले धन्यवाद गुरागाई दम्पतिलाई भन्नुभएको छ। र सुनिता गिरी हङकङबाट, म हङकङबाट हेरिरहेको छु भन्नुभएको छ। यसै गरी हामीलाई थुप्रै आइरहेको छ। बुद्ध काफले म पनि केन्टुकीको लेक्जिन्डनबाट हेर्दै सुन्दैछु भनिरहनु भएको छ। अब म छोटो एउटा कुराकानीहरू यहाँसँग गर्न चाहन्छु, हाम्रा दर्शक श्रोताहरूलाई पनि जानकारी होस् यहाँहरूको बारेमा। कतिपय तपाईँहरू अमेरिका बसोबास गर्नुभएको, कृपया मिलेर जवाब दिनु होला दुवैजनाले। अमेरिका कति भयो, कहाँ कहाँ बस्नुभयो, के कस्तो दुःख सुख अनुभव अनुभूतिहरू के रह्यो? हजुर, अब इन्ट्रेस्टिङ नै छ। हामी यहाँ बसेको 5 वर्ष हुन लाग्यो
6 वर्ष हजुर 5 वर्ष बढी भयो। पहिला न्युयोर्क पनि बस्यौँ हामी, अहिले हजुर जहाँ बस्नु भएको थियो हामी बसेका थियौँ। अनि त्यसपछि चाहिँ हामी केन्टकी सिफ्ट भयौँ। बसाइ रमाइलो छ भन्नु पर्यो। अब अहिलेको यो विषम परिस्थितिमा पनि अब जोगिएर अहिलेसम्म जोगिएर बस्नु सकेको छौँ होइन, रमाइलो छ भन्नुपर्छ। यतिको ठिकै छ। नेपालमा चाहिँ कहाँनिर उता? हामी नेपालमा हाम्रो इलाम हो, हाम्रो घर जन्मस्थान हाम्रो इलाम हो दुबईको। अनि अब यो क्षेत्रीयता यस्तो कुराहरू नआओस्, त्यही पनि गर्व गरेर भन्नु है, म पनि धरानको है, हामी पूर्वको है। ठिकै छ। समाश्री जीले काठमाडौँबाट सुन्दर वाचन भनेर लेख्नु भएको छ। थ्याङ्क यू। सन्तोष श्रेष्ठज्यूले एप्रिसिएटेड गुरागाईजी भनेर भन्नुभएको छ। हामी सकेसम्म हाम्रा दर्शक श्रोताहरूको कमेन्ट टिप्पणीहरू पनि पढ्दै जानेछौँ। अति सुन्दर वाचन भनेर जानुको अस्ति ढकाल हाम्रा नियोगका कवि हुनुहुन्छ, कवियत्री। सरुजी साहित्यमा, मुरारीजी सङ्गीतमा, साहित्य र सङ्गीतको यो जोडी यसरी अनुपम सङ्गममा कसरी बाँधियो, कसरी सङ्गम भयो? म त यतैतिर तिमीहरूलाई क्वेसन जस्तो लागेन। हुन्छ, सरजीले भन्नु होला साहित्य र सङ्गीतको यो अनुपम जोडी कसरी सङ्गम भयो होला यो? कस्तो हाम्रो 2011 मा हाम्रो विवाह भएको हो। त्यति बेलादेखि भन्दा अगाडिदेखि नै साहित्य सङ्गीतमा चाहिँ आबद्ध चाहिँ रहेछौँ हामी एकअर्कामा होइन। म्युजिकमा एरेन्ज म्यारिज हो कि लभ म्यारिज हो? कस्तो लाग्छ? गेस गर्नुपर्छ कि जस्तो लाग्यो, अलिक पछि भन्ने है। हजुर हुन्छ, पछि एउटा गेस गर्न लाग्यौँ हामीले। हुन्छ, पछि नबिर्सिकन भन्नु होला। मैले सोध्न छुटाएछु भने पनि सम्झेर भन्नु होला। एकदम हामी सम्झेर। ठिकै छ, हामी कुराकानी गर्दै जानेछौँ। अब म मुरारीजीलाई हाम्रा वरिष्ठ गायक स्वर्गीय फतेमान राज भण्डारीज्यूले गाउनुभएको कालजयी गीत मर्न बरु गाह्रो हुन्न सुनाइदिन आग्रह गर्दछु। र यस गीतका गीतकार हुनुहुन्छ तीर्थराज तुलाधर, सङ्गीतकार नादिकाजी श्रेष्ठ। म यसलाई प्रस्तुत गर्न चाहन्छु। मर्न बरु गाह्रो, मर्न बरु गाह्रो, तिम्रो माया मर्न सकिन्न, तिम्रो माया मर्न सकिन्न। मर्न बरु गाह्रो, मर्न बरु गाह्रो, तिम्रो माया मर्न सकिन्न, तिम्रो माया मर्न सकिन्न। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया
मर्नै सकिन्न तिम्रो माया मर्नै सकिन्न मर्न बरु गाह्रो मर्न बरु गाह्रो तिम्रो माया मर्नै सकिन्न तिम्रो माया मर्नै सकिन्न थ्याङ्क यू सर तिम्रो माया मर्नै सकिन्न मर्न बरु गाह्रो हुन्न तिम्रो माया मार्नै सकिन्न। यतिखेर हामीलाई कमेन्ट बक्समा दुर्गा पी खस उहाँले सिक्किमबाट हामी हेर्दैछौँ है भन्नुभएको छ। दिल पुलामीजीले नाइस भन्नुभएको छ। यसै गरी पूर्ण पौडेलले सरू म्याडमले चिकित्सकलाई सम्मान भन्ने कविता वाचन गर्न अनुरोध गरे भन्नुभएको छ। हामीलाई धेरै अनुरोधहरू आइरहेको छ। भ्याएसम्म मिलेसम्म हामी यहाँहरूको अनुरोधलाई सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। अब भने म सरूजीलाई विशेष अनुरोध गर्न चाहन्छु। डाक्टर देवी नेपालज्यूले लेख्नु भएको कविता निष्कन्न भो बाहिर, यो कोरोना विशेष छ, कोरोना सम्बन्धी। निष्कन्न भो बाहिर प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय सर डाक्टर देवी नेपालज्यूले लेख्नु भएको निष्कन्न भो बाहिर, यो पनि शार्दुल विक्रीडित सङ्घमा चाहिँ मैले वाचन गरेका थिएँ। यसमा पनि म थोरै सुनाउँछु। डाक्टर देवी कोरोना अब मृत्युवाहक बनी संसार घुम्दैछ नि, आओ मानव हो म बाहिर बसी पर्खन्छु भन्दैछ नि। नाता मानव साथ गाँस्न नजिकै आएर पर्ख्योस्, तर धेरै गर्नु छ काम यो भुवनमा निस्कन्न भो बाहिर। मान्छेले धरती सबै चुमिसक्यो, आकाश नै चुम्छ रे, पानीमा पनि गाउँ नै बनिसके त्यो चन्द्रमा घुम्छ रे। धरतीका सब जीव राख्छ बसमा, हार्दैन मान्छे अब, कोरोना पनि जित्न सक्छु सजिलै निस्कन्न भो बाहिर। पृथ्वीमा कति सुन्दथ्यौं प्रलयका गाथाहरू सर्वदा, व्याधिले अनि युद्धले युग युगौं हाल्दै गरेका कथा। जस्तो चाल चलोस् न यो प्रकृतिले, हार्दैन मान्छे तर धेरै सुन्नु छ ती कथा प्रलयका निस्कन्न भो बाहिर। धेरै सुन्नु छ ती कथा प्रलयका निस्कन्न भो बाहिर। लक्ष्मी मिश्रज्यूले मिठो आवाज अति नै सुन्दर कविता भनेर कमेन्टमा लेख्नु भएको छ। अब म यतिखेर एउटा सामुदायिक जानकारी नेपाली समुदायको निम्ति, न्युयोर्कमा रहेका नेपाली समुदायको निम्ति एउटा जानकारी प्रस्तुत गर्न चाहन्छु। हामीले यो tuturko.com को फेसबुक लाइभमा हाम्रा समुदायमा भएका अति महत्त्वपूर्ण सूचना जानकारीहरू पनि संक्षेपमा प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ। यस अनुरूप हामीलाई प्राप्त भएको जानकारी खबर म यहाँ प्रस्तुत गर्न चाहन्छु। न्युयोर्क स्थित नेपाली आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्नाले हाल कोभिड-19 को समयमा नेपाली समुदायलाई टाइनल, सेनिटाइजर, थर्मामिटर, ग्लोभ्स र मास्क वितरण गरिरहेको फिप्नाका अध्यक्ष लोक चेम्जोङले हामीलाई जानकारी गराउनु भएको छ। यसै गरी न्युयोर्क स्थित शेर्पा किद्दुक अमेरिकाले पनि यस्तै सामग्री लगायत आवश्यक पर्नेहरूलाई ग्रोसरीका केही सामानहरू वितरण गरेको खबर छ। न्युयोर्ककै अर्को संस्था अधिकारले पनि आफ्नै हिसाबले आप्रवासी घरेलु कामदारहरूको समेतको निम्ति सेवा सहयोग गरिरहेको खबर छ। यसै गरी
नियोगका युवा सामाजिक अभियन्ताहरूको एक समूह जो कोरोना भाइरस संक्रमित भइसकेपछि हालसालै गठन भएको केही समय अघि गठन भएको कोरोना विरुद्ध सचेतना र सहयोग समूहले F1 भिसाका नेपाली विद्यार्थीहरूलाई ग्रोसरी वितरण गर्ने र आवश्यकता अनुसार घर घर पुर्याइदिने कार्य भइरहेको जानकारी प्राप्त हुन आएको छ। हामी हाम्रो समुदायसँग सम्बन्धित आवश्यक सूचना जानकारी प्राप्त भएसम्म आगामी फेसबुक लाइभमा संक्षेपमा प्रसारण गर्ने प्रयत्न गर्नेछौँ। अब म हाम्रा अतिथिहरूलाई फेरि अगाडि राखेर केही कुराहरू गर्न चाहन्छु। मुरारीजी र सरुजी, अहिले त हामी दुईजना बाउ छोरा पो छौँ। यो पनि राम्रो हो, ठिक छ। तपाईहरु तीनजना हुनुहुन्छ, जस कम त छैन नि, हैन? यो चाहिँ नेपालमा त्यो एकताका भएको थियो नि, गाडीहरूको जोर बिजोर भन्ने, हैन? जोर नम्बरको बिजोर नम्बरको, ठिक छ, रमाइलो। मुरारीजीले यसरी सुगम संगीतकार र शास्त्रीय संगीतका गीतहरू यति मजाले राम्रोसँगले आफ्नै पनमा गाउनुहुन्छ नि, मान्छेलाई मन्त्रमुग्ध बनाएर टुवा पार्ने किसिमले एकोर बनाइदिनुहुन्छ। आफूले पनि गीतहरू सङ्गीत गर्नुभएको अथवा आवाजमा रेकर्ड गर्नुभएको होला। अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड गर्नुभएको छ, कतिवटा एल्बमहरू प्रकाशित छन्, हाम्रा दर्शक श्रोतालाई जानकारी गराइदिनुहोस् न। ए हजुर, मैले आफ्नो स्वरमा रेकर्ड गरेका लगभग 3 दर्जन जति होलान्। दर्जनका हिसाबले भन्ने चलन छ नि त अहिले। हजुर हजुर। लगभग त्यति छन्। त्यसमा अब विभिन्न सङ्गीतकार रचनाकारहरू साथमा मैले आफैले पनि सङ्गीत गरेका केही गीतहरू छन्। अनि आफूले कुनै उल्लेख गरेर गीतको टाइटलहरू अथवा एल्बमको नामहरू, हजुर, यो मौका पनि हो, हामीलाई जानकारी पनि हुन्छ हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुहोस्। 2टा एल्बमको रूपमा मैले बजारमा ल्याएको थिएँ, जसमा चाहिँ पहिलो एल्बम माई चोइस थियो, केही वर्ष अगाडि रिलिज गरेको थिएँ, र दोस्रो एल्बम एकतर्फी माया थियो। माई चोइसमा चाहिँ हाम्रो रचनाकार होम न्यौपाने, सङ्गीतकार दीपक भट्टराई, त्यस्तै डेनी निरौला र केही गीतहरूमा मैले आफैले लेखेर आफैले सङ्गीत गरेका पनि गीतहरू समावेश थिए। र एकतर्फी मायामा चाहिँ एकल गीतकार होम न्यौपाने र एकल सङ्गीतकार दीपक भट्टराईले सङ्गीत गर्नुभएको मैले गाएका गीतहरू छन् एकतर्फी मायामा चाहिँ। अब यो गीत सङ्गीत सजिलो कुरा छैन, यो सिर्जना गर्नु पनि सजिलो कुरा छैन, कम्पोज गर्नु पनि सजिलो छैन, र अझ त्योभन्दा गाह्रो कुरा के छ भने वर्षभरि कमाएको पसिना, होइन? महँगो छ नि, खर्च गर्नुपर्छ। तपाईँले गीत लेख्नुभयो भने गायकलाई दिनु पर्यो, गायिकालाई, सङ्गीतकारलाई, होइन? स्टुडियो रेकर्ड गर्ने ठाउँमा दिनु पर्यो। के कस्तो गाह्रो साह्रो हुँदो रहेछ र अहिलेसम्मको साङ्गीतिक यात्रामा के कस्तो सङ्घर्षहरू, दुःख सुख, खुसी, वैराग्य, त्यस्तो के कस्तो छ अलिकति सुनाइदिनुहोस् न। यो साङ्गीतिक फिल्डमा चाहिँ दुःख सुख हुन्छ नै, आफ्नो एउटा पेसेन्स पनि भयो यसमा चाहिँ। आर्थिक कुराहरू अघि यहाँले भन्नुभयो जस्तै अलिअलि लाग्छ, त्यसमा खर्च, प्राविधिक कुराहरूमा खर्च हुन्छ, त्यो आफूले कमाएकै गोजीबाटै निकालेर दिने हो। अब त्यसबाट आउने भन्ने कुरा चाहिँ अलिक फरक हो, त्यसको प्रसङ्ग अलिक फरक हुन्छ, त्यसको कुराहरू अलिक लामै हुन्छन्। त्यसैले सुरुवातका दिनहरूमा चाहिँ खर्च आफूले गर्नुपर्ने हुन्छ। अनि जस्तै आफैले सबै थोक गर्न सकिँदैन, टेक्निकल कुराहरू धेरै हुन्छन् यसमा चाहिँ। आफूले गाउने, सङ्गीत गर्ने र लेख्ने त्यति तिनटै गरे पनि बाँकी अरू धेरै कुराहरू हुन्छन् यसमा चाहिँ आउने। त्यो कुराहरूमा चाहिँ अलिकति गाह्रो पनि हुन्छ, किनभने अरू सबैसँग एउटा टिम वर्क जस्तो हुन्छ। टिम वर्कमा चाहिँ समय पनि सबैको मिल्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर ठाउँ, स्टुडियो हेरेर विभिन्न कुराहरूले चाहिँ अलिकति दुःख चाहिँ हुन्छ नै यसमा अवश्य पनि। तर मैले आफूले भोगेको चाहिँ एकदमै धेरै दुःख चाहिँ मैले त्यस्तो धेरै पाएको जस्तो मलाई अनुभव छैन। सामान्य दुःखहरू त हुन्छ नै सबैलाई, तर एकदमै धेरै त्यस्तो चाहिँ भएको छैन। बाहिर अहिले त अब देश विदेशमा, होइन, भित्र बाहिर जता पनि यो पर्फर्मेन्सको चलन छ नि, स्टेज पर्फर्मेन्स, त्यसमा कतिको सहभागी हुनु भएको छ, कहाँ पुग्नु भएको छ?
केही कति छ तर म धेरै चाहिँ गएको छैन, केही कति चाहिँ भएको छ देशभित्र र यतैतिर पनि मैले केही ठाउँहरूमा गर्ने अवसर पाएको छु। अब म सरुजीलाई जिज्ञासा राख्न चाहन्छु तपाईँको साहित्यिक यात्राको बारेमा। कथा व्यथा के छ, आँसु रोदन पीडा खुसी उमङ्ग सबै बताइदिनु होला। हजुर, मेरो साहित्यिक यात्रा भन्नाले मैले कविताहरू वाचन गर्न चाहिँ मैले सानैबाट गर्थेँ मेरो सम्झना भएसम्म, किनभने मेरो बुवाले कविताहरू लेख्ने गर्नुहुन्थ्यो म सानै छँदा, अनि उहाँको कविताहरू मैले घरमा वाचन गर्ने गर्थेँ। त्यतिखेरदेखि वाचनको क्रम सुरु भएको हो। अनि लेख्ने कुरा चाहिँ केही कति लेख्थेँ मैले त्यतिखेर, तर भन्नाले के भन्ने, अब अलि लेख्नमा भन्दा गाउनमा अलि बढी मलाई चाख लागेको रहेछ क्यारे जस्तो लाग्छ अहिले होइन। अलिअलि लेख्छु कहिलेकाहीँ, सिक्दैछु लेख्न चाहिँ, अब वाचन गर्न पनि सिकिरहेको छु, फेरि दुइटै सिकिरहेको छु, म विद्यार्थी नै हो। हजुर, सिक्न भन्नाले कसरी आफै स्व अध्ययन अथवा आफै अभ्यास हो कि अथवा कुनै गुरु राखेर सिक्नु भएको छ त्यस्तो के छ? हजुर, म्युजिकको गुरु चाहिँ यतै हो, उहाँ हो होइन। वाचन गर्ने वाचनको चाहिँ कस्तो भने छन्दको कविताहरूको शास्त्रीय छन्दहरूको कविताहरूको शास्त्रीय लयमै वाचन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ सुनेर नै वाचन गरिरहेको थिएँ मैले त्यति बेला, म बच्चा हुँदाखेरि चाहिँ। अनि पछि चाहिँ अब उहाँसँग भेट भइसकेपछि चाहिँ गायकीमा अलिकति सुधार आयो, त्यस सुधार पनि आयो। अनि कति लयहरू परिष्कृत पनि भयो होला नि, प्र्याक्टिस पनि हुँदै गयो। अनि उतार चढावका कुरा भए गायकीका, ती कुराहरू मैले थाहा पाउँदै गएँ। अनि जे कुरालाई पनि अलिकति अभ्यास भयो भने चाहिँ राम्रो आउटपुट निस्किन्छ, त्यही भएको हो गायकीमा चाहिँ। अब लेख्ने कुरा चाहिँ कविता कथा जेसुकै पनि कुरा लेख्ने भनेको प्र्याक्टिसले मात्र पनि हुँदैन होला, त्यो चाहिँ अलिकति आउनुपर्छ आफैलाई, फुर्नुपर्छ भन्छ नि, फुर्नुपर्छ कि। अब कहिले कहिले फुर्छ मलाई त्यस्तो फ्रिक्वेन्टली, जन्मिदा पनि लिएर आउनुपर्छ होइन त्यो प्रक्रिया। हजुर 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 हजुर, त्यो पनि त्यसपछि माझ्ने हो त्यसलाई होइन। अब म हाम्रो आजको अतिथि गुरागाई दम्पतिलाई अजर अमर गीतको एउटा कोसेली, एउटा गीत जुन एकताका रेडियो नेपालमा घन्किरहन्थ्यो, बजिरहन्थ्यो, ढुङ्गे बगर माया छँदैछ हल्ला नगर। यस गीतका खास गायक गायिका ओरिजिनल सिङ्गर्स तीर्थकुमारी थापा र स्वर्गीय लालबहादुर खाती हुनुहुन्छ। रचना र सङ्गीत लालबहादुर खाती। त्यो ढुङ्गे बगर माया छँदैछ हल्ला नगर गाइदिनु हुन विशेष अनुरोध गर्दछु। एकदम रमाइलो गीत, यो लोकगीत एकदम रमाइलो लाग्छ हामीलाई गाउनु। सुरु गरौँ। ढुङ्गे बगर माया, ढुङ्गे बगर माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर। ढुङ्गे बगर माया, ढुङ्गे बगर माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर। जाँदैछु म यहाँबाट फर्केर आउँदिन, जाँदैछु म यहाँबाट फर्केर आउँदिन। तिमी जस्तै मिठुरीसित म माया लाउँदिन, माया लाउँदिन। ढुङ्गे बगर माया, ढुङ्गे बगर माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर।
डाँडधुरा अछाम राम्रो साफे चोटी राम्रो डाँडधुरा अछाम राम्रो साफे मलाई पनि उडाइ लैजा हिमालको डाँफे हिमालको डाँफे ढुङ्गे बगरा माया ढुङ्गे बगरा माया सधैँ छ हल्ला नगर माया सधैँ छ हल्ला नगर ढुङ्गे बगरा माया ढुङ्गे बगरा माया सधैँ छ हल्ला नगर माया सधैँ छ हल्ला नगर। तीर्थकुमारी थापा दिदी र स्वर्गीय लालबहादुर खातीज्यूको यो अति नै लोकप्रिय चर्चित गीत अजर अमर गीत साह्रै सुमधुर स्वरमा गाइदिनु भयो। जस्तो सुकै गीतहरू पनि गाउन सक्नुहुन्छ तपाईँ, लोकगीत पनि, शास्त्रीय सङ्गीत, सुगम सङ्गीत, आधुनिक गीत। तपाईँहरू आफै पनि आफ्नो पेजबाट आफ्नो फेसबुक अकाउन्टबाट निरन्तर लाइभ गरेर गीतहरू गाइरहनुहुन्छ, कविता वाचन गरिरहनुहुन्छ। के को लागि गर्नुहुन्छ सरुजी, मुरारीजी? के को लागि यो गीत गाउनुहुन्छ? के को लागि यो कविता वाचन गर्नुहुन्छ? नाम, दाम या शोक अथवा अन्य केही? अब कस्तो भने यो साहित्य र सङ्गीत भन्ने कुरा एकअर्कामा अन्तर सम्बन्धित नै कुरा हुन्। अब सङ्गीतमा पनि साहित्य नै हुन्छ, गीत पनि त साहित्यकै एउटा पार्ट हो होइन। र साहित्य सङ्गीत दुइटै आफ्नो रुचिको विषय भयो। त्यो भएको कारणले गर्दा सबभन्दा पहिला त जे पनि काम आफ्नै सन्तुष्टिको लागि गरिन्छ, रुचि लाग्छ होइन, राम्रो लाग्छ। अनि त्यो कुराहरू राम्रो छ भने त अब दोस्रो मान्छेलाई सुनायो भने मन पर्न पनि सक्छ, नपर्न पनि सक्छ। र हाम्रो केसमा चाहिँ मन पराइदिनु भयो दर्शकहरूले, त्यही नै भएको हो। अभियसली अब राम्रो गाउनुहुन्छ, मन नपराउने कुरै भएन। भन्नुहोस् के भन्ने हुन्थ्यो? हजुरले भन्नुभयो जस्तै पैसाको लागि अथवा नामको लागि अथवा केही सोख भन्नुभएको थियो। हजुर, यो कस्तो हुँदो रहेछ भने मेरो आफ्नो सिर्जना मैले केही पस्किँदैछु भने पहिलो त मेरो आफ्नै लागि गर्छु। मलाई आफूलाई चित्त बुझेपछि अर्को एकजनालाई दुईजनालाई सुनाउँछु, उहाँहरूलाई पनि चित्त बुझेपछि बाहिर पब्लिकमा जान्छ। अब यो चाहिँ कुनै त्यो तितै कुरामा होइन, यो चाहिँ एउटा सिर्जना पस्केको मात्रै, यसमा केही एक्सपेक्टेसन मेरो त्यति धेरै छैन। गयो भने चाहिँ त्यो सबै थोक होला पछि, त्यो एक्सपेक्ट गरेको हुँदैन क्या सुरुमा चाहिँ। मैले सरुजीले के भन्न खोज्दै हुनुहुन्छ? उहाँले भन्नुभयो अब आफ्नो रुचिको विषय भयो र नाम पैसा भन्ने कुराहरू पछि जोडिँदै आउने कुरा हुन्। सुरुमै चाहिँ यसकै लागि भनेर चाहिँ गरेको हुँदैन। यो कलाको कुरा चाहिँ त्यस्तो लाग्छ मलाई। अनि यो कविता वाचन जुन सरुजीले चाहिँ कसरी कोबाट प्रेरणा पाउनुभयो अथवा कसरी त्यो सोच पलायो, यो कन्सेप्ट कसरी आयो यसरी वाचन गर्नुपर्छ, मानिसहरूले मन पराउँछन् भन्ने कुरा चाहिँ कहाँबाट त्यो मनमा सोच आयो? सङ्गीत राखेर भन्नुभयो? हजुर, सङ्गीत राखेर एकदमै लयबद्ध मजाले यस्तो मिठास उसमा। हजुर हजुर, कविता वाचन चाहिँ मैले अघि पनि भने मैले कहिलेदेखि गर्थेँ, म सानै छँदादेखि मैले गर्थेँ। अनि त्यतिखेरदेखि मलाई छन्दका विभिन्न कविताहरू अनि विभिन्न छन्दका लयहरू मलाई अलिकति फ्यामिलियर थिए, मलाई केही कति होइन। बुवाले जति लेख्नुभयो तिनीहरू मलाई आउँछ। अनि पछि उहाँसँग विवाह भएपछि चाहिँ त्यसमा उहाँले बजाउने बाजासँग साथसाथै मैले गाउँदाखेरि त झन् राम्रो सुनिने रहेछ, आफूलाई राम्रो लाग्यो। अनि त्यतिखेर आई थिङ्क 2011मा होला सायद मैले मेरो बुवाको टिस्टाको सन्देश भन्ने एउटा पुस्तक उहाँले प्रकाशन गर्नुभएको थियो। त्यो पुस्तकलाई सिङ्गै हामीले स्टुडियोमा रेकर्ड गरेको थियौँ सङ्गीतबद्ध गरेर। तर त्यतिखेर हामीले सार्वजनिक रूपमा यसरी सामाजिक सञ्जालहरूको उपलब्धता पनि अलिकति कम थियो त्यति बेला, त्यसरी ल्याएनौँ। तर 2011मै हामीले यो अहिले गरिराखेको काम त्यतिखेरैदेखि गरिराखेको चाहिँ थियौँ। अनि त्यस्तै गरेर अर्को पनि एउटा पुस्तक
कृष्ण रिजालज्यूको, उहाँ इलामे साहित्यकार हुनुहुन्छ, उहाँको पनि एउटा त्यस्तै गरेका थियौँ। अनि त्यस्तै त्यस्तै बुवाका कविताहरू थुप्रै हामीले रेकर्ड गऱ्यौँ म्युजिकमा होइन। अनि यो भिडियो चाहिँ फोटोहरू राखेर अनि अडियो हामीले सार्वजनिक पनि गऱ्यौँ सोसियल मिडियामा। तर त्यतिखेर चाहिँ अब कस्तो हुँदो रहेछ भने भिडियो जति इफेक्टिभ नहुने रहेछ। गाउने मान्छेको हामीलाई थाहा भएन तर कविता राम्रो लाग्यो भन्ने किसिमको प्रतिक्रिया। अनि त्यसपछि मलाई उहाँले भिडियो बनाएर राखौँ, तिमीले गाउँदै गरेको राख न भन्नुहुन्थ्यो। त मलाई चाहिँ एक्सपोज हुन मन लाग्दैन थियो, मेरो भिडियो मन लागेन, त्यो अडियो मात्रै ल्याउँदै थियौँ। फेरि पछि चाहिँ ठिकै छ नि त भनेर गर्दाखेरि राम्रै मान्नुभयो। त्यस्तै हुँदैन। हजुर, अहिले भर्खर यहाँहरूले ढुङ्गे बगर माया ढुङ्गे बगर माया छँदैछ हल्ला नगर गीत सुनेर मिनु केसीजीले, उहाँले आफ्नो ठाउँ त लेख्नु भएन, कहाँबाट लेख्नुभयो, मिनु केसीजीले लभ दिस सङ भनेर कमेन्ट गर्नुभएको छ। थ्याङ्क यू। अब म फेरि सपना, अब यति कुरा गर्नुभयो होइन, नाम दामको लागि के पनि होइन, एउटा सिर्जनाको लागि गरेको। तैपनि सपना चाहिँ कस्तो देख्नुहुन्छ? सपना भनेको फेरि सुतेर देख्ने सपना होइन है। अहिले वर्तमान सपना, अब तपाईँहरू दिन प्रतिदिन एकदमै माथि उचाइमा पुग्दै हुनुहुन्छ, राम्रो तपाईँहरूको सफलता हासिल हुँदैछ, लोकप्रिय हासिल हुँदैछ। अब यसमा त केही सपनाहरू त आउँछ होला नि, त्यो सपना कस्तो देख्दै हुनुहुन्छ अहिलेको भविष्यको? हजुर, सपना चाहिँ अब मेरो केसमा चाहिँ म अलि धेरै नै देख्दो रहेछु क्या। पहिल्यैदेखि नै म ठुलै खालको सपना देख्थेँ। हुन त अब के हुन्थ्यो थाहा छैन होइन। सपनाका लागि चाहिँ म यो देख्ने त हो आखिरी होइन, त्यसलाई त्यत्रो धेरै मलाई के लाग्छ भने, मेरो आत्मामा के लाग्छ भने, तपाईँले कुनै काम गर्नुहुन्छ भने त्यसको एकदमै फ्रोड हिसाबमै देख्नु पर्छ क्या। पहिलो कुरा चाहिँ म ठुलै ठाउँमै जान्छु भन्ने सोचेरै अगाडि बढ्नु पर्यो। किनभने चन्द्रमामा जाने लक्ष्य छ भने होइन, म चन्द्रमातिर यसो फर्किन्छु मात्रै भन्दा चन्द्रमातिर पुगिँदैन। चन्द्रमामै पुग्छु भनेर गइयो भने चाहिँ चन्द्रमापट्टि फर्क्यो भने पनि बेटर त भयो कम्तीमा होइन। एक पाइला हिँड्यो भने पनि त्यो उज्यालोतिरै हिँड्यो नि त। त्यही भएर एकदमै ठुलो सपना देख्ने गरेको रहेछु पहिले, अहिले पनि त्यही देख्छु। देख्न चाहिँ पुग्न त कहीँ पुगेको छैन, हामी छौँ, हाम्रो धर्म तपाईँ चढ्दै हुनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। सरजीको के छ संक्षेपमा? मेरो उहाँले भने जस्तै हो, पोजिटिभ थट राख्ने, अब अपेक्षा चाहिँ गरे हुँदैन, कर्म गर फलको आशा नगर भनेर त सधैँ सिकाइराख्नुहुन्थ्यो हाम्रो गुरुहरूले होइन। त्यही नै कुरा एकदमै ठिक लाग्छ। अनि जति पनि काम गरिन्छ इमान्दारिताको साथ गर्न मन लाग्छ, आफूलाई पनि सन्तुष्टि दिन्छ त्यसले चाहिँ। कुनै पनि कुरा गर्दाखेरि एकदम अनेस्टली गर्न मन लाग्छ। अनि त्यसबाट अब पक्कै पनि नतिजा राम्रो नै आउँछ भन्ने नै लाग्छ, अनि राम्रै आउँछ पनि फेरि। त्यो भएको कारणले सकारात्मक सोच नै सबभन्दा ठुलो कुरा होला जस्तो लाग्छ, जुनसुकै काममा पनि त्यही नै लाग्छ। हामी अरू पनि रोचक कुराकानीहरू गर्नेछौँ, तपाईँहरूको भित्र मनका कुराहरू हामी बाहिर निकालेर हाम्रो दर्शक श्रोताहरूलाई उहाँहरूको चासो सरकार हुन्छ नि, अब अलिकति लोकप्रियता हासिल गरिसकेको मान्छेहरू के गर्छ कसो गर्छ भन्ने हुन्छ, हामी कुरा गर्दै जानेछौँ। अहिलेलाई भने मुरारीजीले आफूले सिर्जना गर्नुभएको आफ्नै आवाजको रेकर्ड गर्नुभएको गीत सुनाइदिन विशेष आग्रह गर्दछु। आफूले सिर्जना गरेको कुनै यहाँलाई नै मन परेको? एउटा सेन्टिमेन्टल सङ हो। एकचोटि मैले लाइभमा पनि गएको थिएँ, अनि केही रमाइलो कुराकानी पनि भएको थियो हाम्रो दर्शकहरूसँग। धेरै पिएँ जिन्दगीमा विष पनि पिउन सक्छु, जल्दा जल्दै आज म आगो पनि निल्न सक्छु भन्ने एउटा थिम अलिकति अलिक परै गएको थिम छ। त्यसलाई प्रस्तुत गर्न चाहन्छु। मैले आफैले लेखेको गीत र सङ्गीत गरेको केही वर्ष अगाडि, रेकर्ड पनि भएको छ। धेरै पिए जिन्दगीमा विष पनि पिउन सक्छु, जल्दा जल्दै आज
आगो पनि निल्न सक्छु धेरै पिए जिन्दगीमा विष पनि पिउन सक्छु जल्दा जल्दै आज आगो पनि निल्न सक्छु मुटु मेरो झिके पनि बाँच्न मलाई गाह्रो छैन मुटु मेरो झिके पनि बाँच्न मलाई गाह्रो छैन बाटो सबै मेटे पनि हिँड्न मलाई साह्रो छैन पीडाहरू धेरै भए कलेजो नै च्यात्न सक्छु जल्दा जल्दै आज आगो पनि निल्न सक्छु धेरै पिए जिन्दगीमा विष पनि पिउन सक्छु जल्दा जल्दै आज आगो पनि निल्न सक्छु आगो पनि निल्न सक्छु आगो पनि निल्न सक्छु थ्याङ्क यू सो मच पिउँदा पिउँदै विष पनि निल्न सक्छु जल्दा जल्दै आगो पनि निल्न सक्छु बा मन्सु यहाँ धेरैले राम्रो राम्रो कमेन्ट गर्नुभएको छ पिपल मणि सिक्देल न्युयोर्कबाट भेरी नाइस भन्नुभएको छ थ्याङ्क यू सो मच सीता तिमल सिन्हाजीले यसअघि हाम्रो कुराकानी सुनेर यहाँहरूको कुरा पनि साह्रै चित्त बुझे भन्नुभएको छ दुष्यन्त भट्टराईज्यूले शुभरात्रि सबैमा समयले नेटो काटेछ सुन्न मन हुँदा हुँदै पनि अब सकिएन कार्यक्रम सफल रहोस् भनेर भन्नुभएको छ गण्डकी पुत्र कवि गण्डकी पुत्रले भन्नुभएको छ शब्द सुन्दर छ गीतको गायन अति राम्रो थ्याङ्क यू सो मच अब यसपछि सरोजजीको पनि आफ्नै सृजना आफ्नै रचना आफैले लेख्नुभएको कविता परदेशमा म सुन्न चाहन्छु एउटा कुरा उल्लेख गर्न चाहन्छु म यहाँ उहाँले वाचन गर्नु अघि यो कविताको बारेमा सरोजजीको परदेशमा म कविता फेसबुक मार्फत 22 लाख दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ सुनिसक्नु भएको छ सरोजजी परदेशमा म कविता वाचनको निम्ति सविशेष आग्रह गर्दछु थ्याङ्क यू सो मच मैले यो मेरो आफ्नै अनुभव जस्तो नि नेपाल छोडेर बाहिर आउँदै गर्दा मलाई यसो लागेको कुराहरू यसो कवितामा समेटेको हो छन्द चाहिँ शार्दुल विक्रीडित नै हो यो पनि शीर्षक परदेशमा थोरै सुनाउँछु आए सात समुद्र पार दुनिया उड्दैमा आकाशमा बोकी याद हिँडे अथाह मनमा प्यारा थिए साथमा जन्मेको घर देश दूर बनिए बस्नु यहाँ के गरी नाचे झलमल सम्झना नयनमा बर्स्यो मधौरे झरी खानै हुन्न हरे सहेर कहिले छन् दुःख काटा कुरा हुँदा लक्ष्य लिनु र काबिल हुनु भन्ने बुबाका कुरा आगो ताप्न भनी बसेर सबले सुन्थ्यौ नि रातै भरि नाचे झलमल सम्झना नयनमा बर्स्यो मधौरे झरी नाचे झलमल सम्झना नयनमा बर्स्यो मधौरे झरी थ्याङ्क यू धन्यवाद सरजी साह्रै सुन्दर कविता म त सुन्दा सुन्दै एकुरिएछु त्यसपछि के भन्ने होला म त झल्यासो भयो अनि आज हामीले अलिक फरक शैलीमा र यो फरक डिभाइस टेक्नोलोजी प्रयोग गरेर अलिकति उत्कृष्ट अरू दिन भन्दा अलिकति राम्रो किसिमले हामीले प्रस्तुत गर्ने जमर्को गर्यौं यसको लागि
मास्टर कन्ट्रोल रुममा रहेर हामीलाई प्राविधिक रूपले सघाइरहनुभएका हाम्रा अनन्य सहयोगी ज्ञानु श्रेष्ठजीलाई म हार्दिक आभार सलाम व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच। उहाँले धेरै हाम्रो लागि मेहनत गर्नु भएको छ, यो सबै उहाँकै फल हो, उहाँको परिश्रम। अब म सरुजी र मुरारीजीलाई केही कुराहरू, अब लोकप्रिय हुँदै गएपछि, चर्चित हुँदै गएपछि एक किसिमको अब सेलिब्रिटी यहाँहरू साहित्य सङ्गीतको क्षेत्रमा, र त्यो बखत सेलिब्रिटी भइसकेपछि हामी आम मानिसहरूलाई एउटा चासो सरोकार हुँदो रहेछ, खसखस हुने, चियो चर्चा, के गर्छन् दिनभर, के खान्छन्, कसो गर्छन्। बाहिर त राम्रो हाँसेर कविता वाचन गरेको छ, हाँसेर गीत गाइरहेको छ, नेपथ्यमा नदेखिँदा के गर्छन्, सधैँभरि कविता वाचन जस्तो यो गीत सङ्गीत जस्तो सुमधुर जीवन चलिरहन्छ कि कहिलेकाहीँ खरी झरेको मादल जस्तो घग्राङ घग्राङ पनि बज्छ। कस्तो छ यहाँहरूको जीवनशैली, एक्चुअली भनिदिनुहोस् न, के छ? होइन, ठिकै छ, हाम्रो चलिरहेकै छ, रमाइलै छ। अहिलेसम्म त्यस्तो ठासो ठुसो पर्नु परेको छैन, त्यो अवस्था आएको छैन, खरी झरेको छैन अहिलेसम्म। राम्रै बजिरहेको छ, नयाँ नै छ मात्र अझै पनि, त्यस्तै लाग्छ। आज यो यहाँहरूको लागि राम्रो अवसर पनि हो, प्लेटफर्म पनि हो कि यहाँहरू कतिको इमान्दार हुनुहुन्छ, कतिको नढाँटिकन भएको कुरा भन्नुहुन्छ भन्ने कुरा जाँच्ने कुरा पनि हो यो। त्यसैले भन्न सकिने जति सार्वजनिक पब्लिक गर्न सकिने जति कुराहरू चाहिँ भनिदिनु होला। के छ दैनिकी सबै सार्वजनिक गर्न मिल्ने खालको छ, त्यस्तो गरी केही छैन। हामी ओपनै छौँ, हाम्रो त्यस्तो ठक्क ठुक्क झगडा हुन त मान्छे त हामी मान्छे नै हो, सबै उस्तै हो, सबैको हुने कुराहरू हाम्रो पनि हुन्छ होइन, नर्मल कुराहरू तिनै हुन्, खाने बस्ने। 9 वर्षमा यहाँको 2011 मा होइन दाम्पत्य जीवन सुरु भयो, आज 2020 9 वर्षमा सधैँ यो सुगम सङ्गीत जस्तै बगिरहेछ। उहाँले सरुजीले वाचन गर्नुभएको शार्दुल विकृत छन्दको कविता जस्तै सरल बगिरहेको छ। मेरो चाहिँ ठिकै छ, बगेकै लाग्छ मलाई चाहिँ। हजुर बगिरहेछ। अनि यस्तो छ, कहिलेकाहीँ चाहिँ अब रिसाउनु पनि मन लाग्छ होइन, रिस उठ्छ नि त। अनि उहाँको चाहिँ रिस सम्बन्धमा चाहिँ अर्कै छ, के भने कस्तो भने रिसाउनु लाग्यो भने चाहिँ किन रिसाएको कारण भन्नु अनि रिसाउनु भन्नुहुन्छ होइन। अनि कारण भनिसकेपछि त फेरि किन रिसाउनु पर्यो होइन। मलाई कस्तो लाग्छ भने मान्छे रिसाउनु अथवा खुसी हुनु दुइटैमा कारण हुन्छ, जेसुकै हुँदा पनि मान्छेको एउटा फिलिङ, एउटा इमोसनमा चाहिँ कारण हुन्छ त्यसको पछाडि। कोही मान्छे रिसाउँछ भने केही न केही कारण छ, त्यो जान्नु पर्ने हो नि त। मैले त मसँग रिसाइरहेको छ भने मैले जान्नु पर्ने अधिकार हो नि त मेरो। मलाई त्यो कारण भन्नु पर्यो पहिला, अनि रिसाउँदा भयो, ओके म सुधार गर्नु पर्यो नि त त्यसपछि। नपाइने कि कारण भन्दा त रिस हराइहाल्दो रहेछ, अनि त्यो अहिले त्यस्तो भइरहेछ हाम्रो चाहिँ। म कामना गर्छु र सम्पूर्ण हामीलाई हेरिरहनु हुने विश्वभरका सङ्गीत सर्जक, सङ्गीत साधक, साहित्य अनुरागीहरू सबैको तर्फबाट भन्न चाहन्छु कि यहाँहरूको आगामी दिनहरू पनि सरुजीले शार्दुल विकृत छन्दमा वाचन गर्नुभएको कविता जस्तै सरल बगिरहोस्। यहाँले शास्त्रीय सङ्गीतमा, सुगम सङ्गीतमा मिठास भरेर गाउनु भएको गीत जस्तै गुन्जिरहोस्। शुभकामना छ यहाँलाई। आदरणीय दर्शक श्रोताहरू, हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ? कृपया प्रतिक्रिया र सुझाव दिन नबिर्सनुहोला। यहाँहरूको सुझाव प्रतिक्रियालाई हामी सिरोपर गर्नेछौँ र आगामी दिनहरूमा अझै परिष्कृत गर्दै, अझै यसलाई राम्रो बनाउँदै, चम्काउँदै यहाँहरूको निम्ति प्रस्तुत हुनेछौँ। र यो भिडियो, यो फेसबुक लाइभ यहाँहरूलाई राम्रो लागेमा कृपया सेयर पनि गरिदिनु होला, म विनम्र अनुरोध गर्न चाहन्छु। म फेरि सरुजी र मुरारीजी तर्फ फर्किन चाहन्छु। अब मैले एउटा प्रश्न सोध्न खोजेको थिएँ, जिन्दगी के रहेछ? अब यहाँहरूले भनिहाल्नुभयो एकदम सुगम सङ्गीत जस्तै सुमधुर छ होइन,
शार्दुल विकृत छन्दको कविता वाचन जस्तै सरल बगिरहेको छ। यस्तै होस्, मैले यो प्रश्न सोध्न मैले जमर्को गरिनँ, यहाँहरूको रमाइलो छ। अब म मुरारीजीलाई स्वर्गीय बटुक कृष्ण ज्वालाज्यूको सङ्गीत र स्वरमा रेकर्ड भएको हे दूरका सितारा गीत गाइदिन अनुरोध गर्दछु र यस गीतका गीतकार हुनुहुन्छ किरण खरेलज्यू। हे दूरका सितारा मेरो चाँदनी कहाँ छ। अत्यन्तै राम्रो गीत भन्नु यहाँले, साह्रै मनपर्ने गीत हो मलाई। म पहिलेदेखि सुन्थेँ यो गीत। म यो गीतलाई गाउन चाहन्छु। रचना किरण खरेल, सङ्गीत र स्वर बटुक कृष्ण ज्वाला। सायद सङ्गीत पनि उहाँकै होला मलाई जहाँसम्म लाग्छ। यी दूरका सितारा मेरो चाँदनी कहाँ छ, मेरो चाँदनी कहाँ छ। यी दूरका सितारा मेरो चाँदनी कहाँ छ, मेरो चाँदनी कहाँ छ। यी दूरका सितारा आँधीमा परेको यो दीप हो दियोको, आँधीमा परेको यो दीप हो दियोको। सम्झेर यो पृथ्वी जो छैन निर निभेको, जो छैन निर निभेको। यो दीप हो अँध्यारा भन रोशनी कहाँ छ, मेरो चाँदनी कहाँ छ। यी दूरका सितारा मेरो चाँदनी कहाँ छ, मेरो चाँदनी कहाँ छ। यी दूरका सितारा। Thank you, sir. साह्रै सुन्दर गीत, मलाई पनि मनपर्ने गीत, धेरैलाई मन परेको छ। रश्मि भट्ट न्युयोर्कका कवि हुनुहुन्छ। उहाँले कला र कलाका धनी क्षमतावान गुरागाई दम्पतिलाई धेरै धेरै धन्यवाद। सबैको प्रस्तुति राम्रो, समग्रमा राम्रो रहोस् भन्नुभएको छ। र हाम्रो कुराकानी सुनिसकेपछि एमबी विष्ट, उहाँले कहाँबाट लेख्नुभयो मलाई थाहा भएन, एमबी विष्टज्यूले लेख्नु भएको छ, मादलको खरी नझरोस्, हामीलाई यस्तै सुन्दर गीत र सुन्दर कविता सुनिरहन मन लाग्छ। कमेन्टको लागि धन्यवाद उहाँहरूलाई। अब यसपछि म सरू गुरागाईज्यूलाई अनुरोध गर्न चाहन्छु, कवि प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यूको कविता हार्दैन मानिस वाचन गरिदिनु हुन म अनुरोध गर्दछु। हजुर, आदरणीय प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यूको हार्दैन है मानिस, यो पनि शार्दुल विक्रीडितमै छ। यसलाई थोरै सुनाउँछु मैले। मान्छे मख थियो जितेसँग भनी नाना थरीका व्यथा, सारा सृष्टि विनाशका विगतका बिर्सी पुराना कथा। सत्ता सम्प्रभुता र संग्रह सबै पारेर आफ्नै बसा, आफू मत भई विशाल भवनै थियो सब। साझा हुन् धरती सबै मनुज कि भुल्ने, साझा हुन् धरती सबै मनुज कि भन्ने भुलेको किन। यो आकाश सबै भुवन यो मेरै भनेको किन। सिंगै विश्व विनाशका जहरीला अस्त्रै बनाएको किन। यस्तो विश्व जै मनुष्य अहिले
आफै निकम्बा किन मान्छेकै सृजना सबै जगतका हुन् ज्ञान विज्ञानै मान्छेकै सपना र कर्म फल हुन् संसारका उन्नति मान्छेकै पसिना र बुद्धि बलको हो विश्व निर्माण यो मान्छे नै सब थोक हो जगतको यो सृष्टि सौन्दर्यको मान्छे नै सब थोक हो जगतको यो सृष्टि सौन्दर्यको साह्रो मिठो साह्रो मिठो साह्रो राम्रो गाउनुभएको छ। हामीलाई कमेन्टमा फेरि एउटा हौसलामन्द कमेन्ट प्राप्त भएको छ। कवि गण्डकी पुत्रले लेख्नु भएको छ, यो हाम्रो कार्यक्रम हेरिसकेपछि रेडियो सगरमाथाबाट प्रकाश साइनीले चलाएको अजम्बरी गीत सङ्गीत कार्यक्रम जस्तो लाग्यो। धन्यवाद उहाँलाई यो हौसलामन्द कमेन्टको लागि। अब म टक्क प्रश्न सोध्न चाहन्छु, अलिकति इमान्दारी साथ भनिदिनु होला, हामीलाई चासो हुन्छ है फेरि नराजिकन। सरोजजीलाई हाम्रो मुरारीजीको के कुरा मनपर्छ, के कुरा मन पर्दैन? 1 2 3 टक टक टक। यो चाहिँ खोजी एकदम मेरो पनि खोजीकै विषय थियो है। मन पर्ने चाहिँ सबै प्याकेजमा सबै मन पर्छ फेरि है। के भन्नुभयो? मन नपर्ने मात्रै भेट्यो क्या, मन पर्ने भेट्यो। मन पर्ने चाहिँ अब फेरि मन पर्छ होइन, स्पेसिफिक यही मन पर्छ भन्ने त्यस्तो चाहिँ खासै त्यस्तो त भन्नु छैन केही। अनि फेरि मन नपर्ने पनि विचारै गर्नुपर्ने भयो। अब छैन होइन, मन नपर्ने छैन भने खोजी गर्नु त्यो बेकारको समय खर्च नगरौँ। खोजी गर्ने विचार गर्ने कामै नगरौँ, त्यो टाउ दुखाउने छैन त्यो नभएकै राम्रो। मनपर्ने काम मात्रै होस्। अनि मुरारीजीलाई सरोजीको चाहिँ के मनपर्छ? फेरि सल्लाह गरेर आउनु रिसाउँछ खुसाउँछ होइन है, भएको कुरा भन्नु होइन। रिसाउने खुसाउने त कुरै छैन, मलाई त लागेको कुरो त म जतिखेर पनि भन्ने मान्छे। तपाईँ इमान्दार हुनुहुन्छ भन्नुहोस् त। अहिले त रिसाउने त रिजन सहित रिसाउनु पर्छ भनेकै छ होइन। मेरो पनि अब विचार गर्दाखेरि सबै राम्रै लाग्छ हौ। कोही कोही रिसाएकै पनि राम्रो लाग्छ। फेरि तपाईँ पनि आफ्नो ज्यान जोगाउन सिपालु हुनुहुन्छ? ज्यान त म जोगाइहाल्छु यसै पनि होइन। कोरोनाबाट अब क्वारेन्टाइनमा बसेर ज्यान जोगाइरहनु भएको छ, त्यसपछि कोरोना घरभित्रै पनि ज्यान जोगाउनु पर्ने भएको छ होइन? के हो त्यस्तो होइन नि, सुरक्षितै छ अहिलेसम्म होइन। त्यस्तो नराम्रो खासै लाग्दैन हौ। अब सामान्य मान्छेका अलिअलि हुन्छ, तर त्यसलाई भइहाल्छ क्या केही त्यस्तो भयो भने। तर त्यस्तो भन्ने खालको लागेन मलाई चाहिँ खासै, सबै राम्रै लाग्छ। ठिकै छ। हजुर, तपाईँहरूले सुरुमा अब विवाह गर्नु अगाडि अथवा कुनै साहित्य सङ्गीतको कार्यक्रमको सिलसिलामा भेटघाट गर्दाखेरि सुरुमा अपरिचित अवस्थामा होइन, एउटाले अर्कोलाई नचिनेको अवस्था, सुरुमा भेट्दा चाहिँ कस्तो लाग्थ्यो? बोल्दै गएपछि कस्तो लाग्यो? अहिले बिहा गरेर एउटा बच्चा पनि भइसकेको छ होइन, छोरा पनि छ तपाईँहरूको काखमा। अहिले कस्तो लाग्छ? कस्तो रहेछ त्यो? एकनासकै हुँदो रहेछ मान्छे कि अलिक समय बित्दै गएपछि फरक हुँदो रहेछ? कस्तो छ अनुभूति? पालै पालो भनिदिनु होला। मैले यस्तो, हाम्रो बिहाभन्दा पहिला हाम्रो भेटघाट भएको थिएन। अनि मैले चाहिँ उहाँलाई अरूको आन्सर आउँदैछ। एरेन्ज म्यारेजको कुरा अब आयो। मैले उहाँलाई देखाएको थिएँ भन्नाले अप्रत्यक्ष रूपमा उहाँको गीत, एउटा गीत थियो त्यति बेला, आई थिङ्क कहिले निस्क्यो हो, अलिक पुरानै थियो है, मेरो 64 त्यति बेला त्यो नेपाल टेलिभिजनमा चाहिँ उहाँको गीतहरू नेपाल टेलिभिजनले प्रसारण गरिरहेको थियो। त्यति बेला मैले त्यहाँ देखेको थिएँ। तर अब त्यतिखेर म पनि सानै थिएँ होइन, देखाएको थिएँ। तर अब म यही मान्छेसँग मेरो बिहे हुनेवाला छ भनेर थाहा पाएको भए अलिक राम्रोसँग हेर्थेँ होइन, त्यस्तो थाहा थिएन। पछि बिहा भएपछि चाहिँ यो मान्छेलाई त मैले देखा हो नि भन्ने भएको थियो, त्यति मात्रै हो। रमाइलो लाग्छ। हजुर, अनि अरू के भन्नुभएको थियो? के क्वेसन भन्नुभएको थियो? पहिला कस्तो थियो, अहिले कस्तो? एकनासै रहेछ कि अलिक फरक हुँदै जान्छ नि मान्छेहरू? अब यस्तो छ, कस्तो भने जिम्मेवारीका कुराहरूलाई हेर्दाखेरि चाहिँ अब परिवर्तन पनि हुँदै जान्छ कतिपय होइन। तर
हामी दुईजना सुरुवातीको दुईजना चाहिँ त्यस्तै छ अहिले पनि फेरि त्यो चाहिँ त्यस्तै छ कस्तो हुन्छ भने कतिपय उसमा दम्पतिमा होइन सुरुमा अब स्वर राम्रो होस् नहोस् होइन बोरा च्यातिएको जस्तो स्वर भए पनि यसो गुनगुना आँखा छोपिनरो भनी अथवा म त लाली गुनास भएछु अनि अर्कोले के भनिदिन्छ अब श्रीमती होइन सुरुमा अथवा गर्लफ्रेन्ड हुँदाखेरि सुरुमा चिन्जान हुँदाखेरि ओहो तपाईँ त ठ्याक्कै नारायण गोपालको जस्तै छ स्वर कस्तो मिठास राम्रो गाउँदो रहेछ फेरि गाउनुहोस् न भन्छ पछि अब प्रेममा परिणत हुन्छ होला अथवा एरेन्ज म्यारेज हुन्छ होइन दम्पति हुन्छ बच्चा हुन्छ अनि त्यसपछि पनि त्यही गीत गाउनु खोज्दाखेरि अनि त्यहाँबाट ठुलो आवाज आउँछ कति चिच्याइरहेको कति कराइरहेको एकछिन त चुप लाएर बस्छ बाबा त्यस्तो फरक चाहिँ भएन भनेको कि तपाईँकोमा हजुर त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म त्यस्तो भएको छैन नहोस् पनि कस्तो भने हजुर दुईजना सुरुवातीको दुईजना चाहिँ त्यस्तै छौँ तर जिम्मेवारीहरू थपिँदै गएका कुरा यस्ता कुराहरू व्यवहारिक कुराहरू चाहिँ कतिपय चेन्ज भए तर हामी दुईजना एक अर्कामा चाहिँ चेन्ज भएको जस्तो फिल हुँदैन मलाई चाहिँ होइन तपाईँहरूको जोडी एकदमै राम्रो होस् त्यस्तो नहोस् पनि कसैले सोध्न पनि नपरोस् सोध्यो भने पनि अहिले तपाईँले जसरी जवाब दिनु भएको छ पछि पनि त्यसरी जवाब दिनु सक्नुहोस् होइन कामना गर्छौँ के भन्दै हुनुहुन्थ्यो ए होइन मलाई पनि सोध्नु भयो कि भनेर मैले तपाईको पनि छ भने भन्नु त्यही हो म त दुईजना मेरो त खासै त्यस्तो केही छैन मेरो त्यही हो सुरुवातमा त अब बिहा पछाडि त्यही हो सबैको एकदम नजिकै जाउँ जस्तो लाग्ने भेटौँ कतै गयो भने छिट्टै घर जाउँ जस्तो लाग्ने होइन लाग्थ्यो सुरुमा त एकदम छेउछाउ बसिरहँ जस्तो लाग्ने नि त होइन हेरिरहँ जस्तो लाग्ने अहिले चाहिँ त्योभन्दा बाहिर बसिरहँ घर जान अहिले त झन् त्योभन्दा सँगै बसौँ जस्तो लाग्दैन काममै बरु घरबाटै गर्नु पाए हुन्थ्यो जस्तो अहिले घरैबाट काम पनि घरैबाट गर्न पाए हुन्थ्यो एकदम राम्रो खुसी लाग्यो तपाईँको कुराहरू सुनेर तपाईँको जवाब सुनेर मलाई जहाँसम्म विश्वास छ हाम्रो दर्शक श्रोताहरू हाम्रो समुदायको मान्छेहरूले पनि इन्सपायर भइरहेको होला प्रेरित भइरहेको होला राम्रो कुरा सकारात्मक एउटा पोजिटिभ होइन कुरा गर्नुभएको छ तर पनि हुन्छ नि अब अहिले तपाईँहरू एकदमै भाइरल भइरहेको हुनुहुन्छ युट्युबमा होइन अब मिलियनका भ्युअर्सहरू तपाईँहरूका भइसक्यो अब भर्रै आउँछन् तपाईँका होइन सबैले मन पराउँछ अहिले हामीलाई यही लाइभमा पनि धेरै कमेन्टहरू मैले त सबैको कमेन्ट समेट्न सकिरहेको छुइनँ मलाई आश्चर्य परिरहेको छ होइन मैले भन्नु खोजेको तपाईँको आफ्नै फ्यान फलोवर्स होला मुरारीजीको सरुजीको आफ्नै फ्यान फलोवर्स आफ्नै प्रशंसकहरू होला होइन कहिलेकाहीँ कम बेसी त होला अथवा बराबर होला के होला कहिलेकाहीँ त्यस्तो हुँदैन कि मलाई मेरो बुढीले उछिन्यो अथवा मलाई मेरो बुढाले उछिन्यो एउटा जलन आरिस प्रतिस्पर्धा त्यस्तो तपाईँहरूकोमा हुँदैन नढाडी भन्नुहोस् है अलिअलि अथवा धेरै अथवा ठिकै जति भए पनि त्यसको चाहिँ त्यो चाहिँ छ नै फ्यान फलोइङहरूको अब फरक त हुन्छ नै अवश्य पनि छ तर हाम्रो दुईजनाको छुट्टै भन्दा पनि दुईजनाको कम्बाइन्ड फ्यानहरू पनि धेरै हुनुहुन्छ कि हामी त्यो सबै जो दुईजनातिर हुनुहुन्छ त्यो सबै कम्बाइन्ड दुईजनै तपाईँहरू आउनुहोस् दुईजनैलाई मन पराउनेहरू चाहिँ सबै जस्तो हुनुहुन्छ त्यही भएर त्यतापट्टि भन्दा त्यो दुईजनाको फ्यान फलोइङ हेर्छौँ हामी त्यस्तो आरिस त्यति धेरै हुँदैन कहिले काहीँ बाहेक केही हुँदैन जस रमाइलो मात्रै अब हामी कार्यक्रमको अन्ततिर छौँ लगभग हामीले कार्यक्रम सुरु गरेको 1 घण्टा 7 मिनट भइसकेको रहेछ अब हामी कार्यक्रमको अन्ततिर छौँ अन्तमा मैले सोध्न छुटाएको अथवा यो सोधिदिएको भए यो भन्न हुन्थ्यो भन्ने मनमा केही छ भने भनिदिनुहोस् अथवा हाम्रा दर्शक श्रोताहरूको लागि तपाईँको कुनै सूचना जानकारी होइन आफ्नो तपाईँहरूले त हरेक समय कार्यक्रम गरिरहनुहुन्छ सिर्जना गरिरहनुहुन्छ त्यसो भएर केही भन्न मन लागेको छ भने कृपया संक्षेपमा दुवैजनाले पालो भनिदिनु होला लगभग अब यो 1 घण्टाको बसाइ सबै कुरा समेटिए जस्तो लाग्छ हामीलाई धेरै कुरा सोधिदिनु भयो हामीले पनि धेरै कुरा भन्ने मौका पायौँ हाम्रा विचारहरू राख्ने मौका पायौँ अब खासै त केही छैन होला
सबैजना जति हेर्नु भएको छ दर्शकहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद, आभारी छौँ। उहाँहरूको यसरी नै सपोर्ट हामीलाई सधैँभरि रहिरहोस् भन्ने कामना चाहिन्छ। अब के छ के छैन, अहिले अब यस्तो छ परिस्थिति होइन, सबै संसारभरि अब कोरोनाले यस्तो गरिरहेछ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनु होला, आफ्नो बल दौरो बनाएर रहनु होला, परिवारसँग समय बिताउनु होला, यस्तै भन्न चाहन्छौँ। अनि हाम्रा प्रस्तुतिहरूलाई मन पराइदिनुमा धन्यवाद पनि भन्न चाहन्छौँ। र हामी यस्तै सिर्जनाहरू यहाँहरू समक्ष ल्याउँदै पनि जानेछौँ र तपाईँहरूको अमूल्य साथ सहयोगको हामीलाई सदैव जरुरत पर्नेछ र हामी आउँदै जानेछौँ। थ्याङ्क यू सो मच भन्न चाहन्छु सबै दर्शकहरूलाई। अनि हजुरलाई पनि कुरा गर्दा गर्दै, गीत सुन्दा सुन्दै, कविता सुन्दा सुन्दै 1 घन्टा सवा घन्टा हुन लागेछ। यो समय बितेको पत्तै भएन। कमेन्ट पढ्दा पढ्दै कति राम्रो कमेन्टहरू गर्नुभएको छ। अब कार्यक्रमको अन्तमा यो शुक्रबारको साँझ अलिकति सङ्गीतमय बनाउन चाहन्छु। नेपालमा त शुभ प्रभात भएको छ, म न्युयोर्कको समयअनुसार बोलिरहेको छु। तपाईँहरू केन्टुकी राज्यबाट हुनुहुन्छ, समय एउटै हो न्युयोर्क र केन्टुकीको। शुभ शुक्रबारको यो साँझमा अब अन्तमा जाँदा जाँदै स्वर सम्राट नारायण गोपालज्यूले गाउनु भएको आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ गीत गाइदिन अनुरोध गर्दछु। र यस गीतका रचनाकार कालीप्रसाद रिजाल हुनुहुन्छ भने सङ्गीतकार स्वयं नारायण गोपालजी हुनुहुन्छ। हस्, म त्यसलाई जोड्छु। आँखा छोपी नरौ भनी भन्नु पर्छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्छ, हाँस्नु पर्छ। आँखा छोपी नरौ भनी भन्नु पर्छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्छ, हाँस्नु पर्छ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। बाचा छिटै आउँछु भनी गर्नु पर्छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्छ, हाँस्नु पर्छ। आँखा छोपी नरौ भनी भन्नु पर्छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्छ, हाँस्नु पर्छ। Thank you so much. सरु गुरागाईजी र मुरारी गुरागाईजीमा मनैबाट सलाम। थ्याङ्क यू सो मच। हामीलाई न्युयोर्कबाट सङ्गीता उप्रेतीजीले सच अ गुड प्रोग्राम, एकदम राम्रो प्रोग्राम भयो भनेर कमेन्ट गर्नुभएको छ। हामी आउने दिनहरूमा पनि हाम्रा दर्शक श्रोताहरूलाई मनपर्ने उहाँहरूको चाहना अनुसार राम्रो किसिमको परिष्कृत कार्यक्रमहरू पस्कदै जाने प्रयत्न गर्नेछौँ। कुनै व्यापार व्यवसायमा संलग्न हुनुभएका व्यवसायी फर्महरू यदि यो कार्यक्रममा स्पोन्सर गर्न चाहनुहुन्छ, प्रायोजन गर्न चाहनुहुन्छ, विज्ञापन दिएर सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो टुटुल्को इमेल tutulko2015@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ।
आजका हाम्रा विशेष अतिथि मुरारी गुरागाई र सरु गुरागाईजीमा धेरै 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 हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई यो नयाँ प्रविधि आज जहाँसम्म मलाई विश्वास छ आजको कार्यक्रम अरू दिनभन्दा केही फरक राम्रो क्वालिटी गुणस्तरीय रूपमा चाहिँ प्रस्तुत गर्न सकेका छौँ। यसको श्रेय म यसको क्रेडिट हाम्रा टेक्निकल सपोर्टमा रहनुभएका ज्ञानु श्रेष्ठलाई दिन चाहन्छु। हामीलाई हेरिरहनुहुने सुनिरहनुहुने विश्वभरका सम्पूर्ण नेपाली सङ्गीत साहित्यका सर्जक साधक अनुरागीहरू प्रति हार्दिक आभार व्यक्त गर्दै हामी बिदा हुन चाहन्छौँ। कृपया प्रतिक्रिया सुझाव लेख्न नबिर्सनुहोला। हामी यहाँको प्रतिक्रिया सुझाव सिरोपर गर्नेछौँ, स्वीकार गर्नेछौँ, स्वागत गर्नेछौँ र मन परे यो लाइभ सो भिडियो सेयर गरिदिनु हुन अनुरोध गर्दछु। म यहाँहरू सबैको समय शुभ रहोस् भन्ने कामना गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते। Tutuko.com